समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद गगन थापाले स्वस्तानी कथा वाचनको शैलीमा बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणको छानबिनमाथि व्यङ्ग्य गर्नुभएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकको शून्य समयमा बोल्दै सांसद थापाले ललिता निवास जग्गाको निष्पक्ष छानबिन नभएको भन्दै व्यङ्ग्य गर्नुभएको हो। कुमारजी आज्ञा गर्नुहुन्छ हे विष्णुमुनि, अब उपरान्त कसैको चोरीको सामान किन्दा सकेसम्म लोकलाई थाहा नहुने गरी किन्नु, थाहा पाइहाले होइन भन्नु, चित्त बुझाउन नसकेर अप्ठ्यारोमा नै पर्ने भए हतपत्त चोरीको सामान फर्काउनु र 2 पटक विष्णु विष्णु भन्नु। त्यसमा पनि लोकले चित्त बुझाएनन् भने गोकुल धाममा गएर खड्ग उचाल्नु र 4 पटक विष्णु विष्णु भन्नु। त्यसको प्रभावले हाम्रो अनुहारमा लागेको दाग लोकले देखे पनि देख्नुपर्नेले देख्ने छैनन्। इतिश्री अख्तियार पुराणे कुमार विष्णु सम्वादे श्री स्वस्तानी व्रत कथाए बालुवाटार प्रकरण वर्णनाम प्रथमाध्याय। धन्यवाद। कांग्रेसकै अर्का सांसद अतहर कमाल मुसलमानले स्वस्तानी कथाको पुस्तक च्यात्ने सत्तारूढ दलका एकजना सांसदको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भयो। हिन्दू धर्मका व्यक्तिहरूको बाहुल्यता भएको यो देशमा यदि श्री स्वस्तानी माताका गाथाहरूको किताब च्यातिने विषय उठ्छ, यदि ऋषि पञ्चमीको महत्त्वपूर्ण व्रतको बारेमा विवाद खडा हुन्छ भने अर्को धर्मावलम्बीहरूले त्यसका बारेमा कुरा उठाउनु जायज हुन्छ। हिन्दूलाई परेको पीडामा मुस्लिम रुनु र मुस्लिमलाई परेका पीडामा हिन्दूहरू अगाडि आउनु, यही नै हाम्रो धर्म र संस्कृति र राष्ट्रको एउटा समृद्धि हो। केही दिन अघि सत्तारूढ दल नेकपाका सांसद यशोदा गुरुङ सुवेदीले स्वस्तानी व्रतकथाको किताब च्यात्नुपर्ने अभिव्यक्ति दिनुभएको थियो। कांग्रेसकै सांसद अमरेश कुमार सिंहले उखु किसानहरूलाई भुक्तानी गर्न सरकार गम्भीर नभएको भन्दै सरकार किसान र जनताको हो कि बिचौलियाको हो भन्दै प्रश्न गर्नुभयो। सत्तारूढ दल नेकपाका सांसद गौरीशंकर चौधरीले 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा घटेको घटनामा निर्दोष रहेका रेशम चौधरी लगायत जेलमा रहेका थारूलाई रिहा गर्न माग गर्नुभयो। चौधरी लगायत अझै जेलमा रहेको अवस्था छ, जसबाट सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग लागेको प्रतिवेदन सार्वजनिक गरी निर्दोष माननीय रेशम चौधरी लगायत निर्दोष जेलबन्दीहरूलाई तुरुन्त रिहाईको माग गर्दछु। सांसदहरू अमृता थापा मगर, उमा रेग्मी, खेम लोहनी, गणेश पहाडी लगायतले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका थिए। यसैबीच बलात्कार सम्बन्धी मुद्दामा जिल्ला अदालत काठमाडौँबाट सफाई पाउनुभएका पूर्व सभामुख कृष्ण बहादुर महराले सफाई पाएको पत्र संसदमा पुगेको छ। आजको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले जबरजस्ती कराउने मुद्दामा सफाई पाएको जिल्ला अदालतको पत्र वाचन गरी सुनाउनु भएको थियो। यो सँगै महराले प्रतिनिधि सभामा सहभागी हुने पाउने बाटो खुलेको छ। यस्तै बैठकमा सभामुख सापकोटाले राष्ट्रपतिको कार्यालयबाट मन्त्री परिषद पुनर्गठन सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनु भएको छ। आजको बैठकमा राष्ट्रिय सभाबाट सन्देश सहित प्राप्त मिडिया काउन्सिल विधेयक 2075 टेबल भएको छ। बैठकमा सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन पेश भएको छ भने सैनिक पहिलो संशोधन विधेयक र पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 पेश भएका छन्। आजको बैठकले 2048 सालको प्रतिनिधि सभा सदस्य भागवत गेवालीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। पूर्व सांसद गेवालीको 75 वर्षको उमेरमा उपचारका क्रममा आज बिहान निधन भएको थियो। जिल्ला अदालत काठमाडौँले पूर्व सभामुख कृष्ण बहादुर महरा विरुद्ध परेको जबरजस्ती कराउनेको मुद्दामा सफाई दिँदा आरोपितले फेरेको बयानलाई प्रमुख आधार बनाएको छ। तर काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले सरकारवादी मुद्दामा पीडितले बयान फेरेकै आधारमा उन्मुक्ति दिन नमिल्ने जिकिर गरेको छ। फैसलाको पूर्ण पाठ आए लगत्तै सरकारी वकिलको कार्यालयमा पुनरावेदनमा जाने तयारीमा छ। सर्वोच्च अदालतले विक्रम सम्वत 2066 मा नारायण बहादुर राउतको मुद्दामा उल्लेख गरेको छ, पहिला अनुसन्धान अधिकारी समक्ष जबरजस्ती करणी भएको हो भनी
कागज गरिदिएको र सो कुरा प्रतिवादीको बयान लगायतका अन्य प्रमाणबाट पुष्टि भइरहेको अवस्थामा पछि अदालतमा आएर जबरजस्तीकरणी भएको होइन भनी पीडित तथा अन्य व्यक्तिले बकपत्र गरेको आधारमा मात्र प्रतिवादीको स्वीकारोक्ति तथा चिकित्सकीय प्रतिवेदनको प्रतिकूल हुने गरी जबरजस्तीकरणी भएको होइन भन्ने निष्कर्षमा पुग्न नसकिने। यसको अर्थ हो पीडितले पहिला जबरजस्तीकरणी गरेको हो भनेर प्रहरीमा उजुरी दिने र पछि बयान गर्दा प्रतिवादीले आफूमाथि जबरजस्तीको कुनै प्रयास नगरेको भनी बयान फेरेमा जबरजस्तीकरणी भएकै होइन भन्न मिल्दैन। सर्वोच्चको सो नजिरलाई महराको मुद्दामा बेवास्ता गरेको छ काठमाडौँ जिल्ला अदालतले। महत्त्वपूर्ण प्रमाणहरू सम्मानित अदालत समक्ष प्रस्तुत गरेका छौँ। मुद्दाको अनुसन्धान क्रममा सृजना भएका प्रमाणहरू छन् र अदालतमा प्रमाण परीक्षणका क्रममा पेश भएका प्रमाणहरू छन् हैन। ती प्रमाणहरूले अभियोजन पक्षको जुन मागदाबी छ जबरजस्तीकरणीको उद्योग उहाँले गर्नुभयो भन्ने मागदाबी, त्यो मागदाबीलाई पुष्टि हुने यथेष्ट आधार प्रदान गर्छ। सोही नजिरको अर्को प्रकरणमा अन्य प्रमाणबाट कसुर गरेको भन्ने पुष्टि भइरहेको अवस्थामा केवल पीडित तथा अनुसन्धान अधिकारी समक्ष कागज गर्ने व्यक्तिहरूले पहिला आफूले भनेको भनाइको विपरीत हुने गरी गरेको बकपत्रको आधारमा मात्र प्रतिवादीलाई सफाई दिँदै जाने हो भने पीडित तथा अन्य व्यक्ति उप अनुचित प्रभाव पार्न सक्ने अपराधीहरूले कहिले पनि सजाय पाउने अवस्था नआई दण्डहीनताको स्थिति सृजना भई अन्ततः समाज नै अराजकतातर्फ जाने भन्ने उल्लेख सर्वोच्च को फैसलामा हुँदाहुँदै जिल्ला अदालतले त्यस्तै प्रकृतिको महराको मुद्दामा भने नजिरकै नजरअन्दाज गरेको बताउनुहुन्छ सहायक जिल्ला न्यायाधिवक्ता नुमराज खनाल। जाहेरवालाको बेहोरा जाहेरी दरखास्तको बेहोरा भन्दा फरक हुन सक्छ, तर त्यसकै आधारमा कसुर ठहर हुँदैन भन्ने होइन भन्ने सन्दर्भका सम्मानित सर्वोच्च अदालतहरूले केही नजिरहरू प्रतिपादन गरिसकेका छ। फैसलाको पूर्ण पाठ आए लगत्तै पुनरावेदनका लागि तयार रहेको उहाँले बताउनुभयो। नेपाल सरकारको एउटा सरकारी वकिल कार्यालयमा रहेर काम गर्दाखेरि कानुन बमोजिम पुनरावेदनको कारवाही हामी अगाडि बढाउन सक्छौँ। महराको पक्षमा वकालत गर्नुभएका वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले भने तथ्य र प्रमाण भन्दा पनि ग्रान्ड डिजाइनमा उहाँलाई फसाइएको जिकिर गर्नु। वास्तवमा महराजीलाई जुन चार्ज लगाइएको छ त्यो सबै मिसिल हेर्दा के देखिन्छ भने त्यो प्रकारको चार्ज लगाउनु पर्ने घटनै घटिया छैन, त्यो प्रकारको घटना घटिया छैन भन्ने स्थिति हुँदाहुँदै पनि जबरजस्ती पूर्वक अभियोग पत्र दायर भयो। फौजदारी कानुनका विज्ञ अधिवक्ता सुभाष आचार्य प्रमाणको अवमूल्यन गरी व्यक्तिपिच्छे मुद्दामा फरक फरक फैसला गर्ने हो भने न्यायालय प्रतिको विश्वास गुम्ने टिप्पणी गर्नुहुन्छ। दायरवाला भनेको त समय सँगसँगै बिर्सिन पनि सक्छन्, मानिसको प्रभावमा पर्न सक्छ, ओहदाको प्रभावमा पर्न सक्छ, सम्बन्ध नातागोता इष्टमित्रको प्रभावमा पर्न सक्छ नि। साक्षीले चाहिँ होइन भन्या कारणले होइन ठहर्छ, साक्षीले हो भन्या कारणले हो ठहर्छ भन्ने चाहिँ हाम्रो न्यायिक अभ्यास होइन। न्यायालयले गर्ने फैसला र आदेशले यसको गरिमा र सक्षमतामा निर्धारण गर्छ, तर पछिल्लो समयका केही फैसलामा अदालत स्वयं विवादित बन्नुले स्वतन्त्रता र निष्पक्षतामा अदालत चल्न नसकी प्रभावमा फैसला गर्न थालेको न्यायालयका विज्ञहरूको निष्कर्ष छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भूपेन्द्र खड्काका साथमा यज्ञराज पाण्डे, काठमाडौँ। अब इन्टरभ्यू इन द न्युज। आजको इन्टरभ्यू इन द न्युजमा हिजो मात्रै अदालतबाट सफाई पाएका पूर्व सभामुख कृष्णबहादुर महरासँगको कुराकानी प्रस्तुत गर्दैछौँ। कुराकानी लिएर आउँदै हुनुहुन्छ ग्रीष्मा राज भण्डारीको साथमा जगदीश खरेल। इन्टरभ्यू इन द न्युज। स्वागत छ तपाईँलाई। धन्यवाद। अब अदालतबाट सफाई पाउनुभयो, कस्तो अनुभव भइरहेछ, के भन्नुहुन्छ तपाईँ? अब मैले 4 महिना त अन्यायपूर्ण जीवन बिताएँ, तर अन्ततः मैले सफाई पाएको छु। यसको अर्थ मैले कुनै गल्ती गरेको छैन भन्ने प्रमाणित अदालतले गरिसकेका स्थितिमा मैले आनन्द अनुभव पनि गरेको छु। अहिले सभामुखको पद गयो, सभामुखको पद त मैले राजीनामा दिएको छु। त्यतिखेरै जो प्रश्न उठ्यो मेरो विषयमा, प्रश्न उठिसकेपछि मैले राजीनामा मेरो खोजीले दिएको हो। त्यस कारण त्यो कसो कर कापले होइन कि वास्तवमा मेरो विषयमा प्रश्न त उठ्यो, प्रश्न उठिसकेपछि म पदमा बस्नु हुँदैन भन्ने कुरा म आफैले लाग्यो। त्यस कारण मैले राजीनामा दिएको हो। अब तपाईँको सांसदको पद के हुन्छ? सांसदको पद त म सांसद छँदैछु। सांसदमा सफाई पाइसकेपछि सांसदको पद मेरो पुनर्वादी हुन्छ।
4 महिनाभन्दा बढी समय रहनुभयो होइन पूर्व पक्षको लागि। हो। कस्तो रह्यो यो 4 महिनाको अवधि? अब 4 महिना मैले वास्तवमा राज्यलाई अझ राम्रोसँग बुझेँ, अवसर पाएँ, जेल बुझेँ, जेलभित्र कैदी बन्दी साथीहरूसित मेरो सहकार्य भयो, अनि राज्यका अङ्गहरूमध्येमा प्रहरी प्रशासन बुझेँ, त्यसपछि न्यायालय बुझेँ। यसलाई सैद्धान्तिक रूपले त बुझेकै थिएँ, तर व्यावहारिक रूपले बुझ्ने अवसर पाएँ। नेकपाको तर्फबाट तपाईँलाई यो बिचमा कसले भेट्नुभयो? मैले नेकपा, नेपाली काङ्ग्रेस, अहिले कसले भनेर नाम भन्दैन, मलाई सबै पार्टीका आम जनसमुदायले ठुला नेताहरूले भेट्नु भएन, तर कार्यकर्ताको एउटा समाचार पत्रले पनि लेख्यो, एउटा न्युज पेपर लेख्यो, 10,000 बढी कार्यकर्तालाई भेटेँ, शुभेच्छुक समर्थकहरूले भेटेँ। तिनीहरूको नाम लिस्ट मैले राखेको छैन अहिले। तपाईँले अदालतबाट त सफाइ पाउनुभयो, तपाईँ आफै भनिराख्नु भएको छ मलाई फसाइयो भनेर। कसले फसायो त तपाईँले पछि भन्छु भन्नुभयो होइन? तर किन फसाइयो तपाईँलाई भन्ने कुरा तपाईँको दाबी के हो? म एउटा कथा भन्छु तपाईँलाई, प्लिज। यो कागले कतै चाहिँ हड्डी भेट्यो, बाजले कागलाई हान्यो, थुङ्गिराख्यो जबसम्म उसले चाहिँ त्यो हड्डी छोडेन। हड्डी फालिसकेपछि बाज चाहिँ हड्डीतिर गयो, तर काग चाहिँ मुक्ति भयो। कागले हड्डी समात्नु नै उसले गल्ती गरे जस्तो लाग्यो उसले, पछि कागले आफै बुझ्यो मैले कसैको हड्डी समातेको छैन, कसैले हड्डी समातेर जस्तो देख्यो जस्तो लाग्यो। त्यस कारणले त्यो विषय होला, अब कसले देखे त्यस्तो, त्यो म बिस्तारै पछि भन्ला। कसरी बित्यो जेलको जीवन, कुन रूपमा बिताउनु भयो? मेरो भित्र मलाई जुन आरोप लगाएको छ त्यो आरोप सत्य थिएन भन्ने कुरामा म आफूलाई एकदमै ढुक्की थिएँ। मलाई जुन उद्देश्यले जेल राखिएको थियो त्यो अर्कै उद्देश्य थियो। त्यहाँदेखि त्यो कुराको विषयमा मैले भने नि, पछि बिस्तारै भन्दै जाउँला। त्यस कारणले मैले त्यो विषय गलत साबित एक दिन भएरै छाड्छ भन्ने कुरा मेरो मान्यता भित्री दिलदेखि थियो। त्यस कारण मैले चाहिँ त्यो जेल बसुन्जेलसम्म अध्ययन गरेँ, केही किताबहरू पढेँ, 15-20वटा किताबहरू पढेँ, राजनीतिक इतिहासहरू पढेँ, केही व्यक्तित्वका जीवनीहरू पढेँ, इतिहासहरू पढेँ। त्यस कारण मैले त्यहाँ मेरो राजनीतिक करियर चाहिँ अब समाप्त भयो भन्ने त मलाई लागेन, मलाई त्यस्तो लागेको थिएन, मलाई भित्रैदेखि लागेको थिएन। मेरो सामाजिक प्रतिष्ठा बिल्कुल लागेको थिएन, किनभने मैले कहीँ गल्ती गरेको छैन, जो अब पुष्टि भइसक्यो। तपाईँले कानुनी रूपमा त अदालतबाट तपाईँले सफाइ पाउनुभयो, तर सामाजिक रूपमा जुन चर्चा यो 4-5 महिना तपाईँ जसरी झेल्नुभयो नि, अब यो दाग चाहिँ कसरी मेटिएला? मलाई थाहा छ नि, जो तपाईँको प्रश्न सत्य साबित हुँदैन। म हिजो अदालतबाट बाहिर निस्किँदा निकै ठुलो भिडको बिचबाट बाहिर निस्किनु पऱ्यो, ठुलो समर्थक साथीहरू त्यहाँ जम्मा थियो। मैले दिल्ली बजार कारबाट आउँदाखेरि बाहिर निस्किँदाखेरि निकै मुस्किल भयो मलाई। त्यहाँ प्रहरीहरूको मध्येबाट बाहिर निस्किनु पऱ्यो, ठुलो समर्थकको सङ्ख्या बाहिर थियो, झन्डै लाठीचार्ज भयो कि भन्ने पनि मैले सुने। यसले के देखाउँछ भनेदेखि मदेखि म प्रति न सामाजिक आघात छ न राजनीतिक आघात छ। म आफ्नो स्थितिमा दृढ छु र म त्यसलाई रिभाइभ गर्नको निमित्त कुनै अप्ठ्यारो महसुस गरेकै छैन। र मैले हिजोदेखि अहिलेसम्म वास्तवमा भन्नुहुन्छ भने मलाई भेट्नेको सङ्ख्या र यो देख्नुहुन्छ भने यो नेगेटिभ सरसर्ती हेर्दा विजय उत्सव जस्तो देखियो। दिल्ली बजारदेखि तपाईँको यहाँसम्म अहिले पनि भेट्न आउने मान्छेहरूको लाइन छ। यसले के जनाउँछ भने म चाहिँ सामाजिक आर्थिक सामाजिक राजनैतिक रूपमा म पुरानै ठाउँमा छु। तर खुम्बहादुर खड्कालाई भ्रष्टाचारको चाहिँ नि मुद्दा लाग्दा र आरोपी हुँदा र छुट्दाखेरि पनि त्यो लर्को त थियो। फेरि त्यो म अरूको विषयमा टिप्पणी गर्न चाहन्न। तपाईँको अधिवक्ताले हिजो हामीसँग कुरा गर्दा के भन्नुभएको थियो भने ठुलो ग्रान्ड डिजाइन भयो उहाँमाथि,
महरा सरमाथि भन्ने कुरा त्यही नै हो। त्यो कुरा मैले बिस्तारै भन्नलाई भनेको छु तपाईँलाई। तपाईँले अघि सुरुमा पनि भन्नुभयो तपाईँमाथि षड्यन्त्र भयो भन्ने नै तपाईँलाई लागेको छ। मैले यति मात्रै भन्छु, सुनजी षड्यन्त्र छ, यसको पछाडि आन्तरिक बाह्य सबै छ। यसको बिस्तारै समय क्रममा खुल्दै जान्छ, अहिले खुल्दैन र त्यसको वस्तुगत आवश्यकता महसुस हुन्छ र म एकदम ढुक्क छु। मैले कुनै गल्ती गरेको छैन, कुनै अपराध गरेको छैन। त्यस कारणले कसैले त्यो कोसिस गर्छ नि त फेल हुन्छ। तपाईँ एमसिसी पारित गर्न चाहनुहुन्थेन, त्यो विषय चाहिँ नै तपाईँलाई चाहिँ कारागारसम्म पुर्याउने अवस्था बन्यो भन्ने कुराहरू बाहिर टिप्पणी गरिन्छ नि। एमसिसी टेबल गर्नको निमित्त अनुमति नदिएको मैले हो, त्यो साँचो कुरा हो। तर म एमसिसी मैले नै उठान गरेँ हो र एमसिसीको विषयमा सबभन्दा बढी पनि जानकार मै नै छु। कसैले म अलिक बढी जान्छु। एमसिसी अनुमोदन गर्न चाहनेले तपाईँलाई फसाए भन्ने हो त्यो कुरा त उहाँहरूले बुझ्नु होला। तर एमसिसीको विषयमा एक ढङ्गले हल गर्नुपर्छ भन्ने मैले सोचिरहेको थिएँ। यो विवाद समाधान म सहमतिको मान्छे हो, सहकार्य खोज्ने मान्छे हो, सहकार्य खोज्न सक्थेँ। त्यो सबै कुरा सम्बन्धितहरूलाई थाहा छ र यसको डिटेल विषय तपाईँले जुन भन्नुभयो, मैले हिजो एउटा वक्तव्य भनेको छु, म राष्ट्रिय स्वाधीनताको लडाइँमा नझुकिकन लड्न चाहन्छु। त्यो विषयमा डिटेलमा पछि भन्नुला। तर त्यो एउटा कारण चाहिँ हो। कारण त धेरै होला, त्यो पनि एउटा कारण त हो। एमसिसी अनुमोदन गर्न चाहनेहरूले तपाईँलाई फसाए भन्ने तपाईँको दाबी त्यो पनि हो। कसले फसायो भन्ने कुरा म पछि भन्छु। कसले फसाए त तपाईँले पछि भन्नुहुने भयो। तर एमसिसीको सन्दर्भमा अहिले पनि कृष्णबहादुर महराको धारणा त्यो अनुमोदन हुनु हुँदैन संसदबाट भन्ने नै मैले हो। अनुमोदन हुँदैन भनेको छैन। मैले अनुमति टेबल गर्न अनुमति नदिएको हो, त्यो चाहिँ साँचो कुरा हो। त्यही नै कारण बन्यो त तपाईँको। त्यही कारण त्यो त हो, त्यो त प्रधानमन्त्रीले पनि भन्नुभएको छ। त्यस कारण यी सबै कुरालाई अहिले चाहिँ डिटेलमा नजाऊ, किनभने अनुमोदन गर्नलाई सभामुखले अनुमति टेबल गर्नको लागि त्यो टेबल गर्नलाई केही समय वेट गर्नुपर्छ भन्ने मेरो मान्यता थियो। तर अनुमोदनै गर्न हुन्न भन्ने होइन। तर सरसर्ती यसरी हेर्दाखेरि त प्रधानमन्त्री केपी ओलीले हिजोसम्म पनि बोलिराख्नु भएको छ कि कुनै पनि हालतमा एमसिसी चाहिँ संसदबाट चाहिँ अनुमोदन हुन्छ। त्यो एमसिसी हुन्छ या हुँदैन भन्ने कुरा संसदको कुरा हो, तपाईँ हाम्रो कुरा होइन, अहिलेको विषय होइन यो, त्यो संसदभित्रको कुरा हो। रोशनी साईजीको सन्दर्भमा अब जे कुरा जोडिएको छ यो इस्युमा तपाईँ बोल्न चाहनुहुन्छ? अहिले होइन, म पछि नै भन्छु यसको विषयमा। यो इस्युमा तपाईँ प्रवेश गर्न चाहन्न। म दोहोऱ्याएर पनि प्रश्न सोधिदिने यो विषयमा चाहिँ तपाईँलाई। धन्यवाद छ। अबको राजनीतिक जीवन कसरी अगाडि बढ्ला? धेरैले यो प्रश्न तपाईँलाई अबको दिनमा तपाईँले दिनुपर्नेछ यो जवाब चाहिँ। तपाईँको अबको राजनीतिक जीवन, अबको सामाजिक जीवन, अबको व्यक्तिगत जीवन कसरी अगाडि बढ्ला? एउटा स्वाधीनता र स्वतन्त्रताको इतिहास भएको गौरवपूर्ण देश हो यो। हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। यो दिशामा मेरो राजनीतिक वा सामाजिक कुन रूपमा योगदान हुने हो, सक्रियतापूर्वक योगदान हुन्छ। मेरो भूमिका त्यहाँ निश्चित हुन्छ। अब बस्ने संसद बैठकमा जानुहुन्छ तपाईँ? निश्चित रूपमा नजाने भन्ने प्रश्न छ, म संसदै हुँ। अघि नै तपाईँले मलाई शर्त राख्नु भएको छ, त्यो शर्तको मैले सम्मान पनि गरेको छु। विशेष गरेर रोशनी साईसँग जोडिएको प्रकरणको सन्दर्भमा, त्यो घटनाको सन्दर्भमा म केही पनि बोल्दिनँ र मलाई कसले फसायो, किन फसायो, कसरी फसायो पछि भन्नु भन्ने कुरा केही सङ्केत त तपाईँले आज गर्नुभयो, तर सम्पूर्ण कुरा बताउनु भएन। त्यसको तपाईँले बताउँदिनँ भनेपछि मैले त्यसको सम्मान गर्नु पर्यो। तर अन्तिममा जाँदा जाँदै एउटा कुरा त बताइदिनुहोस्, 12 गतेको त्यो घटना जसरी सार्वजनिक भयो, त्यो घटना सार्वजनिक भएसँगै तपाईँ र रोशनी साईसँग जोडिएको सम्बन्धको सन्दर्भमा चाहिँ जे कुरा बाहिर आयो नि, त्यो कुराको सन्दर्भमा विस्तृत परेन कि त्यो कुरा सही हो या गलत हो? त्यो त अदालतले भनिसक्यो, मैले भन्दैन। अदालतले जे भन्यो त्यही नै सही हो। अहिले हिजो अदालतले जे सुनाएको छ त्यो भए त काफी भइहाल्यो। अदालतले दिएको सफाइमा जे हो त्यही नै हो। तर रोशनी साई र तपाईँ बिचको सम्बन्ध एउटा सम्बन्ध चाहिँ हो।
म त्यो पछि भन्नु होला, म तपाईँलाई के हो वास्तविकता सबै कुरा मैले पछि नै भन्नु होला भनेको छु। यहाँभन्दा बढी नसोधौँ म। यति सोध्नु भने धन्यवाद दिन चाहन्छु तपाईँलाई। कानुनी रूपमा अदालतले तपाईँलाई सफाई दिएको छ, यस हिसाबले तपाईँ निर्दोष प्रमाणित हुनुभएको छ। अब सामाजिक रूपमा पनि र राजनैतिक रूपमा पनि यसको थप पुष्टि र प्रमाणित चाहिँ आगामी दिनमा तपाईँ आफैले पनि गर्दै जानुपर्ने छ भन्ने लागेको छ। यो समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। धन्यवाद। Interview in the news. राष्ट्रिय सभाका सांसद प्रकाश पन्थले आधा दर्जन संवैधानिक निकाय र विश्वविद्यालयका रिक्त पदाधिकारी नियुक्तिमा भएको ढिलाइबारे सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकको शून्य समयमा सांसद पन्थले लामो समयसम्म पदाधिकारी नियुक्त हुन नसक्दा संवैधानिक निकाय र विश्वविद्यालयको कामकाज प्रभावित भएको भन्दै तत्काल नियुक्ति गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। अर्का सांसद बलराम बास्कोटाले भक्तपुरको खरीपाटी क्वारेन्टाइनमा चीनबाट ल्याएर राखिएका विद्यार्थीको अवस्थाबारे सदनलाई जानकारी दिन माग गर्नुभयो। बैठकमा अध्यक्ष गणेश तिमेल सिन्हाले मन्त्री परिषद गठन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। यस्तै प्रधानमन्त्रीको तर्फबाट कानुन मन्त्री शिवमाया तुम्बाहाम्फेले न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन पेश गर्नुभयो। बैठकले भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक र योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। बैठकले 2048 सालको प्रतिनिधि सभा सदस्य भागवत गेवालीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। पूर्व सांसद गेवालीको 75 वर्षको उमेरमा उपचारका क्रममा आज बिहान निधन भएको थियो। सरकारका गलत काम जनसमक्ष पुर्याउने मिडियाप्रति सत्ताधारीहरू प्राय अनुदार देखिन्छन्। नेपालमा पनि सत्ताधारीहरूले मिडियाप्रति आक्रोश पोख्नु नयाँ विषय होइन, तर प्रधानमन्त्री केपी शर्मा ओलीले सञ्चार माध्यमलाई गाली गरेर रेकर्ड नै राख्न खोजे जस्तो देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रमहरूमा मिडियाको आलोचना गर्न धेरै शब्द र समय खर्चिन थाल्नु भएको छ। पत्रकारले माइक्रोफोन र क्यामेरा सामुन्ने राख्न साथ प्रधानमन्त्रीमा मिडिया प्रतिको नकारात्मक सोच विकसित हुन थालेको भान हुन्छ। विगतमा मिडियाले बाउलाई पनि तिमी भनेकोमा चित्त दुखाउनु भएका ओलीलाई पछिल्लो समय आफूले बालुवाटारमा बाँसुरी बजाएको फोटो छापेको अनि दार्चुलामा ट्विनको भिडियो देखाएको पटक्कै चित्त बुझेन। ओली पनि हेर्नु होला, त्यो बाँसुरी बजाएको यस्तो गरेर के भयो बाँसुरी बजाएको। सञ्चार माध्यमको आलोचनात्मक शैलीको कटु विरोधी प्रधानमन्त्री ओली नेतृत्वको सरकारले सञ्चार क्षेत्रलाई संकुचित पार्ने कानुनहरू ल्याउन खोज्यो, तर सफल भएन। प्रधानमन्त्री या सरकारको यो कदम कुण्ठायुक्त रहेको नेपाल पत्रकार महासङ्घका पूर्व सभापति तारानाथ दाहालले बताउनु भयो। उहाँको आलोचना भएका या कमजोरीहरू उजागर हुने तथ्यहरू बाहिर आयो भने उहाँमा एउटा एक किसिमको इरिटेसन, एउटा चिटचिटाहाटपन र छटपटी त्यसबाट देखियो। त्यो उहाँको कुण्ठाजन्य अभिव्यक्ति हो। सरकारले गरिरहेका प्रतिबद्धताहरू पुरा भएका छैनन्, त्यस्तो दूर दराजमा त झन् यस्तो समस्या रहेछ भनेर प्रेसले ल्याइदिनु त त्यो त ठुलो सहयोग हो सरकारको लागि। राम्रो समाचार प्रकाशन गर्ने मुटु भएका सम्पादक नभेटिएको प्रधानमन्त्रीको खरो टिप्पणीले एक समय हलचल नै ल्यायो। उहाँले सम्पादकहरूलाई बालुवाटार बोलाएर मुटु प्रकरण टुङ्ग्याउन खोज्नुभयो। सम्पादकको मुटुको विषय सामसुम नहुँदै बाँसुरी बजाएको तस्बिर छापेको भनेर फेरि सञ्चार माध्यम विरुद्ध खनिनुले प्रधानमन्त्रीको प्रेसलाई बदनाम र हतोत्साही बनाउने मनस्थिति फेरि झल्किएको दाहाल ठान्नुहुन्छ। लोकतान्त्रिक संस्कार अनुसार यो यस किसिमको अभिव्यक्तिहरू नआउनु पर्ने हो। यसलाई हामी के भन्छौँ भनेदेखि ट्रम्प प्रवृत्ति भन्छौँ। यो सञ्चार माध्यमहरूलाई को विश्वसनीयतामाथि प्रश्न उठाइदिने र सञ्चार माध्यमलाई बदनाम गरिदिने, ताकि त्यो सञ्चार माध्यम प्रतिरक्षात्मक हुन सकोस् र त्यो कमजोर भएर आफूलाई निशर्त त्यसले समर्थन दियोस्। त्यस किसिमको एउटा मनोविज्ञान र चाहनाहरू त्यहाँभित्र रहेको हुन सक्छ, तर स्वतन्त्र सञ्चार माध्यमले त्यसो गर्न सक्दैन।
कार्यकारीको कामको निगरानी गर्नु र गलत कामको पर्दाफास गर्नु सञ्चार माध्यमको धर्म हो, तर त्यही भूमिकाको आलोचनामा प्रधानमन्त्री उत्रनु भएको छ। नेपालको पत्रकारितामा राजनीतिक प्रभाव बढ्दै गएको चिन्ताजनक अवस्थामा प्रधानमन्त्रीको आक्रोशले सकारात्मक सन्देश दिँदैन। सत्ताधारी र प्रेसले आफ्नो धर्म निर्वाह गर्नुपर्दछ। प्रधानमन्त्रीको पटक पटकको आक्रोशबाट प्रेस तर्सनुको साटो अझ सशक्त भएर कर्तव्य निर्वाहमा जुटे मात्र स्वतन्त्र र व्यावसायिक पत्रकारिताको भविष्य सुरक्षित रहने देखिन्छ। इमेज समाचारका लागि सानु मालीका साथमा सुसन रामदाम, काठमाडौँ। अब जनताको विचारमा हामीले इमेज च्यानलको सामाजिक सञ्जाल फेसबुक र ट्विटर मार्फत सोधेका थियौँ, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली सञ्चारकर्मीप्रति किन आक्रोशित बन्नुभएको होला। हेरौँ सामाजिक सञ्जाल मार्फत आएका प्रतिक्रिया जनताको विचारमा। जनताको विचारका प्रायोजक होम्सी सिमेन्ट, शक्तिको प्रतीक। इमेज खबरको फेसबुक मार्फत बीपी ढकाल जवाफ दिनुहुन्छ, प्रधानमन्त्रीको आरोप नाजायज छ। प्रधानमन्त्रीलाई उनका सल्लाहकारले सबै पत्रकार हाम्रो विरुद्धमा छन्, हामीले धेरै काम गरेका छौँ भन्दै देशको ढुकुटी लुट्नेहरूले गुमराहमा राखेका छन्। पत्रकार, जनता, प्रतिपक्षले नभएको काम सम्झाउने उनीहरूको कर्तव्य हो। गरेको काम त आफै प्रचार हुन्छ। प्रदीप पुमा राई प्रतिक्रिया दिनुहुन्छ, नेपाली पत्रकारहरू पार्टीगत गुटमा बाँडिनुको कारण पनि यो महसुस भएको हुन सक्छ। सरकारले सबै खराब मात्र गर्यो भनेर लेख्ने राम्रो कुराहरूले खासै स्थान नपाउनु। छिमेकी देश भारतमा सीएए र एनआरसी विरुद्ध त्यत्रो आन्दोलन भयो, त्यहाँको सञ्चार माध्यमहरूले सरकार विरुद्धको आन्दोलनलाई खासै महत्त्व दिएनन्। राष्ट्रलाई अगाडि बढाउन, जनतालाई प्रोत्साहित गर्न, राम्रो कामका लागि प्रेरित गर्न ठूलो भूमिका हुन्छ। त्यो भूमिकामाथि प्रश्न हुन सक्छ। प्रधानमन्त्रीको व्यक्तिगत रूपमा मेरो पूजा गर, मलाई देउता मान भन्न खोजेको जस्तो लाग्दैन। हरि अधिकारी जवाफ दिनुहुन्छ, हाम्रा प्रधानमन्त्री काममा भन्दा प्रशंसा रुचाउनु हुने रहेछ। कामको पो प्रशंसा हुन्छ, बिना कामको प्रशंसा खोज्नु सामन्ती आचरण नगएको परिणाम हो। सुशीला सेलवाल प्रतिक्रिया दिनुहुन्छ, खोइ किन होला, उहाँलाई तपाईँ हजुर भाषा लोप हुन्छ कि भन्ने चिन्ता छ। पत्रकारले भेटेर बोल्दा हजुर तपाईँ भने पनि छापामा लेख्दा तिमी लेखेको मन नपरेको पनि हुन सक्छ। प्रधानमन्त्रीका राम्रो पक्षलाई खासै महत्त्व नदिने तर कमी कमजोरीलाई चाहिँ बढावा दिने भन्ने लागेर पनि होला। अञ्जनी कुमार अधिकारी ट्विटर मार्फत जवाब दिनुहुन्छ, एउटा सत्य के चाहिँ हो भने मिडियाका नाममा विभिन्न अनलाइनले भ्रामक समाचार सम्प्रेषण गरेर आतंक चाहिँ मचाउने गरेका छन्। तर जसरी प्रधानमन्त्रीले आक्रोश पोख्नुभयो यो सान्दर्भिक छैन, किनकि उहाँले आक्रोश देखाउनु भन्दा जनताको मन जित्ने कार्य गरे, समाचार जे आए पनि फरक नपर्ला। विमल काफ्लेको जवाफ पनि यस्तो छ, काम भएको होला तर जनताले प्रत्यक्ष अनुभूति गर्ने खालको देखिएन। विरोधलाई पनि सहज रूपमा लिन नसक्ने नेता लामो समयसम्म टिक्न सक्दैनन्। जनताको विचारका प्रायोजक होम्सी सिमेन्ट, शक्तिको प्रतीक। तपाईलाई लागेका सुझाव इमेज च्यानलको फेसबुक पेज र ट्विटर मार्फत दिन सक्नुहुनेछ। उत्कृष्ट विचार हामी साँझ 7 बजे र बिहान 7 बजेको समाचारमा प्रसारण गर्नेछौँ। महाशिवरात्रि पर्व नजिकै गर्दा गाँजाको चर्चा सुलिने गरेको छ। शिव भगवानको प्रसादका रूपमा लिइने गाँजाको सेवन गैर कानुनी मानिँदै आएको छ, तर नेपालमा गाँजा खेतीको बहस हुन थालेको छ। गाँजालाई लागू पदार्थको रूपमा लिँदै 45 वर्ष अगाडि प्रतिबन्ध लगाइएको हो। त्यही बेलादेखि आयुर्वेदिक औषधिमा गाँजा प्रयोग गर्न छोडियो। दुखाइ, श्वास प्रश्वास, दम, खोकी, पाचन प्रक्रिया लगायतमा प्रयोग हुने आयुर्वेदिक औषधिमा गाँजा प्रयोग गर्दा प्रभावकारी हुने ठानिन्छ। गाँजालाई औषधिको रूपमा लिच्छविकाल अघिदेखि नै प्रयोग गर्ने गरिन्थ्यो। यसलाई नेपालको आयुर्वेदमा मौलिकतासँग जोड्ने गरिएको स्मरण सिंहदरबार वैद्यखाना विकास समितिले गराएको छ। डायरिया, कलेरा वा विश्वचिका भन्छ, हैजा भन्छौँ हामी, त्यस्तै गरेर ज्वरोमा, फिभरहरूमा, अनि कोलाइटिसहरूमा ग्रहणी भन्छौँ, त्यस्तै गरेर साइनोसाइटिस, कमन कोल्ड, पिनासहरूमा र यो सामान्य रुवाखोकीहरूमा, अनि अनिन्द्रा इन्सोम्नियाको बिरामीहरूलाई र सँगसँगै विभिन्न खालको
बाजीकरण अथवा सेक्सुअल डिजायर बढाउने खालको औषधिहरू निर्माणको लागि गाँजा र गाँजाजन्य पदार्थहरूको कम्पोजिसन भएका औषधिहरू निर्माण गरिन्थ्यो। नेपालमा गाँजा प्रतिबन्ध गरिए यता गाँजा मिश्रित 20 प्रकारका आयुर्वेदिक औषधि लोप भइसकेको समितिले जनाएको छ। ती औषधि अझै उत्पादन गर्न सकिने सूत्र र विधि सहितको तरकिब किताब सुरक्षित रहेको समितिका प्रबन्ध निर्देशक डाक्टर वंशदीप शर्मा बताउनुहुन्छ। गाँजा मिसाएर विगतमा उत्पादन गरिने औषधिहरूको पेटेन्ट राइट लिन सके नेपालको अर्थतन्त्रमा समेत योगदान पुग्ने उहाँको तर्क छ। गाँजासँग सम्मिश्रित भएर बनेका औषधिहरूले राम्रोसँग ती जुन रोगाधिकार थिए ती रोगहरूको उपचारको रूपमा प्रयोग भएको थियो र ती औषधिहरू हामीले बनाएका हौँ। हाम्रो त्यसमा चाहिँ पूर्णतया हाम्रो तरकिब अनुसार बनेको हो र जसले गर्दाखेरि यदि भोलि गएर राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय बजारमा हाम्रो औषधिहरू पुग्दाखेरि तिनीहरूको पेटेन्ट राइटहरू हाम्रो हातमा सुरक्षित हुन सक्छन्। तसर्थ यदि विश्व अहिले खुला गाँजामा गाँजाको चाहिँ उसमा गइरहेको छ भने, खुला नीतिमा गइरहेको छ भने हामीले जाँदाखेरि र यी औषधिहरू निर्माण गरेर ती रोगहरूको रूपमा रोगहरूको उपचारको रूपमा प्रयोग गर्न पायौँ यदि भने हाम्रो एउटा चाहिँ आफ्नै किसिमको प्याटेन्ट बन्न सक्छ, जसले गर्दाखेरि देशको अर्थतन्त्रलाई पनि प्रभावकारी भूमिका दिन सक्छ र सँगसँगै हामीले यी उपचारमा यी औषधिहरू प्रयोग गर्नको लागि निर्बाध रूपले प्रयोग गर्न पनि सजिलो हुनेछ। गाँजा प्रतिबन्ध फुकुवा भए लोप भएका आयुर्वेदिक औषधिहरू पुनः उत्पादन गर्न सकिने सुझाव समितिले सरकारलाई दिइसकेको छ। अमेरिकाको क्यालिफोर्निया राज्यले सन् 2018मा गाँजा प्रयोग र बिक्री खुलाएको थियो। अमेरिका जस्तो विकसित देशले गाँजाको प्रतिबन्ध हटाएको स्थितिमा नेपालमा गाँजालाई आयुर्वेदिक औषधिमा मिसाउनु दिनुपर्ने मत बढिरहेको पाइन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन रक्षा वज्राचार्यका साथ नरेन्द्र मानन्धर, काठमाडौँ। इमेज समाचारमा अब एकैछिन विश्राम, त्यस अघि बाँकी मुख्य समाचार। पशुपति क्षेत्रमा महाशिवरात्रिको चहल पहल सुरु। आयुर्वेदिक औषधिमा गाँजाको प्रयोगको पक्षमा उभिए कविराजहरू। केन्द्रसँग गुनासो गर्दैमा बित्यो प्रदेश। 2 सरकारको 2 वर्ष कामको प्राथमिकता नछुट्याउँदा आफूमा तहतका कानुन समेत निर्माण गर्न असफल। र बुढी गण्डकी जलविद्युत आयोजनामा मुआब्जा विवाद नरहेको ऊर्जा मन्त्री पुनको दाबी। मुआब्जा निर्धारण भई वितरणको काम अन्तिम चरणमा पुगेको भनाइ। विश्रामपछि इमेज समाचारमा स्वागत छ। अब बाँकी समाचार। यस वर्षको महाशिवरात्रि आगामी शुक्रबार मनाइँदैछ। पशुपति क्षेत्र विकास कोष महाशिवरात्रिको व्यवस्थापनमा जुटिसकेको छ। पशुपति क्षेत्रमा महाशिवरात्रिको चहल पहल सुरु भएको छ। हालसम्म भारतबाट 2000 साधु सन्तको आगमन भइसकेको छ भने थप त्यति नै साधु सन्त आउने अनुमान गरिएको छ। उनीहरूका लागि धुनी, भोजन र बाटो खर्चका लागि 24 लाख रुपैयाँ विनियोजन भएको छ। पशुपतिनाथ दर्शनार्थ महाशिवरात्रिका दिन ठूलो संख्यामा आउने भक्तजनको सहजताका लागि पशुपति क्षेत्र विकास कोषले 3 स्थानबाट मन्दिरसम्मको लाइनको प्रबन्ध मिलाउँदैछ। कोषले भक्तजनहरूको सुरक्षार्थ 6000 सुरक्षाकर्मी र यत्तिकै संख्यामा स्वयंसेवक तथा नेपाल स्काउटको प्रबन्ध मिलाउँदैछ। शिवरात्रिमा पशुपति क्षेत्रमा गाँजा, भाङ लगायतका लागु औषध किनबेच र सेवन हुने गरेको तथ्य छिपेको छैन। सुरक्षा व्यवस्थाका बीच लुकीछिपी शिव बुटीका नाममा गाँजा सेवन गरिन्छ। कोषले भने लागु पदार्थको किनबेच र सेवन रोक्ने प्रतिबद्धता जनाएको छ। शिवरात्रिको व्यवस्थापनका लागि पशुपति विकास कोषले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको अध्यक्षतामा 111 सदस्यीय मूल पर्व समिति गठन गरिसकेको छ। यस्तै 11वटा उपसमिति समेत गठन गरिएको जानकारी पशुपति विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिगोडाले जानकारी गराउनुभयो। पशुपति क्षेत्र विकास कोषले माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको अध्यक्षतामा 111 सदस्यीय मूल समारोह, मूल पर्व समिति गठन गरेको छ र त्यस अन्तर्गत 11वटा उपसमितिहरूले अहिले तदारुकताका साथ काम गरिरहेको अवस्था छ र यसभित्र हामीले सुरक्षा व्यवस्थालाई सबभन्दा सर्वोपरि रूपमा राखेका छौँ।
त्यसपछि आवास भोजन तथा भौतिक व्यवस्थापन दोस्रो रूपमा, त्यसपछि अनि स्वयंसेवक व्यवस्थापन, साधु सन्त व्यवस्थापन, धार्मिक कार्यक्रमहरूको व्यवस्थापन, अनुगमन मूल्याङ्कन व्यवस्थापन, प्रचार प्रसारका व्यवस्थापनहरू हामीले गरिरहेका छौँ र अहिले सबै समितिहरूले तदारुकताका साथ काम गरिरहेका छन्। समिति र उपसमितिले शिवरात्रिको व्यवस्थापन गर्ने बताइएको छ। कोषले महाशिवरात्रिका बेला पशुपति मन्दिरभित्र र वरपर प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगाएको छ। महाशिवरात्रिलाई नेपाल भ्रमण वर्ष 2020सँग जोड्ने प्रयास पनि भइसकेको छ। यो वर्ष महाशिवरात्रि पर्व भिजिट नेपाल 2020 को सन्दर्भ समेत परेको हुनाले बढी नै उत्साहजनक र उल्लासमय हुने अनुमान छ हामीसँग। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रको ऐतिहासिक र धार्मिक महत्त्व विश्वकै चर्चाको विषय हो। महाभूकम्पका बेला भत्किएका हिन्दूहरूको पवित्र धार्मिक स्थलका केही संरचनाको पुनर्निर्माणले भने महाशिवरात्रिसम्म पनि पूर्णता नपाउने देखिएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन लक्ष्मण मान डङ्गोलका साथ नवीन शर्मा, काठमाडौँ। नेपाली कांग्रेसले केपी ओली नेतृत्वको सरकारको 2 वर्ष कार्यकाल असफल भएको ठहर गरेको छ। यो सँगै कांग्रेसको प्रमुख प्रतिपक्षी भूमिकाको पनि लेखाजोखा हुन थालेको छ। सरकारको आलोचना प्रतिपक्षी दलको धर्म नै हो। यसो भन्दैमा भावी सरकारको रूपमा हेरिने प्रमुख विपक्षी दलको भूमिकाको मूल्याङ्कनको पनि अर्थ हुन्छ। सरकारको 2 वर्ष कार्यकाल असफल भएको तर्क गरिरहेको कांग्रेसले यो अवधिमा प्रतिपक्षीको रूपमा सफलता प्राप्त नगरेको ठान्नेहरूको कमी छैन। सरकार व्यवस्थापिका न्यायपालिका र संवैधानिक निकायहरूमा हावी भइरहँदा कांग्रेसले त्यसको प्रतिकार गर्न नसकेको ठानिएको छ। अभिव्यक्ति स्वतन्त्रतामा संकुचनको प्रयास, भ्रष्टाचार तथा कुशासनको विपक्षमा कांग्रेस खरो उत्रन नसकेको विश्लेषण भइरहेको छ। राजनीतिक विश्लेषक किशोर नेपाल कांग्रेसले पार्टीभित्रै प्रतिपक्षी खोज्दा अलमलमा परेको ठान्नुहुन्छ। सबैलाई मिलाएर लिएर जान सक्ने कुरा देखिएन। बढी चाहिँ कांग्रेस आफैमा फोकस भयो, आफै भित्र चाहिँ प्रतिपक्ष खोज्न लाग्यो। जस्तो रामचन्द्रजीले शेरबहादुरजीलाई प्रतिपक्षी देख्ने, शेरबहादुरजीले रामचन्द्रजीलाई प्रतिपक्षी देख्ने, अनि प्रतिपक्ष चाहिँ मजासित शासन गरेर बस्ने। किनभने दुई थरी समूह, कांग्रेसका 2 थरी समूह झगडा गर्न थालिसकेपछि त सरकार चलाउने पार्टी नेकपालाई सजिलो भयो नि। कांग्रेस आन्तरिक कचिङ्गलबाट निस्कन सकेन। संसदमा उसले उठाएका विषयहरू पनि अल्पमतमा पर्यो। संसदीय दलको बैठक बसेर उठान गर्नुपर्ने विषयहरूमा ध्यानै दिएन। सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवा तथा केन्द्रीय कार्य समितिका मुख्य नेताहरूको कमजोरी प्रष्टै देखियो। प्रतिपक्ष होल नेपाल कांग्रेस प्रतिपक्ष हो नि, केन्द्रीय कार्य समितिलाई पनि समय समयमा यसको चाहिँ निगरानी गरेर होइन, समय समयमा दिशानिर्देश गरेर पार्टीका चाहिँ साथीहरूले बोले यी कुरामा चाहिँ सशक्त ढङ्गमा उभिनु भन्ने कुरा चाहिँ त्यति चाहिँ प्रस्तुत नआएको कारणले पनि जति उहाँहरूले बोलेर यो राजनीतिक चाहिँ माइलेज पाउँछ त्यो हामीले बोले नपाउँदो रहेछ। हो, संख्याका हिसाबले कांग्रेस संसदमा सानो छ। केही मुद्दामा संसदमा कांग्रेसले हस्तक्षेपकारी भूमिका खेलेको देखिन्छ। संसद अवरोध पनि गर्यो, तर केन्द्रीय समिति तथा संसदीय दलमा छलफल नगरी चालेका कदम परिणाममुखी नबनेको केन्द्रीय सदस्य धनराज गुरुङको तर्क छ। विषय वस्तुको गहिराईमा पुगेर गर्नुपर्छ। अब हामीले के देख्यौँ भने म पनि केन्द्रीय सदस्य छु, कांग्रेस हो, तर हामीले थाहै नपाइकन संसद अवरुद्ध हुन्छ र हामीले थाहै नपाइकन चाहिँ संसद खुल्छ फेरि भनेपछि यो चाहिँ भूमिका वास्तवमा म आफै पनि सन्तुष्ट छुइनँ। सरकार पाइला पाइलामा असफल भएको कांग्रेसको आरोप छ, तर विपक्षी दलको आवाज दिन नसक्नु कांग्रेसको पनि असफलता हो। कतिपय मुद्दामा कुन दल सत्तापक्ष हो कुन प्रतिपक्षी भनेर छुट्याउनै गाह्रो भयो। काले काले मिलेर खाउँ भालेको स्थितिबाट मुक्त नभएसम्म कांग्रेस प्रतिपक्षी दलको रूपमा खरो उत्रन सक्ने स्थिति छैन। इमेज समाचारका लागि क्यामेरा पर्सन विनोद बजगाईका साथ रोमन आचार्य, काठमाडौँ। प्रदेश 2 मा सरकार गठन भएको 2 वर्ष पूरा भइसकेको छ। संघीय सरकारले निरन्तर असहयोग गरेको आरोप लगाइरहेको प्रदेश 2 सरकारले आफू मातहतका कानुन निर्माणमा भने तदारुकता देखाएको छैन।
अन्य 6 प्रदेश र केन्द्रमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा सरकार भइरहँदा प्रदेश 2 मा भने समाजवादी पार्टीले सरकारको नेतृत्व गरिरहेको छ। तर सरकारको कार्यशैली र कामको उपलब्धि भने अन्य प्रदेशमा भन्दा तात्विक अन्तर भेटिँदैन। बरु संघीय सरकारसँगको सम्बन्धमा भने वैरभाव जस्तै देखिँदै आएको छ। संघीयता कार्यान्वयनको संक्रमणकालीन अवस्थामा गठन भएका प्रदेश सरकारले दोस्रो वर्ष बितिसक्दा पनि सकारात्मक दिशातिर गइरहेको अनुभूति दिलाउन सकेका छैनन्। अधिकार बाँडफाँड, कर्मचारी र भौतिक संरचना व्यवस्थापन लगायतका काममा संघीय सरकारले असहयोग गरिरहेको प्रदेश 2 सरकारले आरोप लगाउँदै आएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले संघीय सरकारको असहयोगका बीच पनि संघीयता बचाउन अहोरात्र खटिएको दावी गर्नुहुन्छ। यहाँ यसको आफ्नै पुलिस र यसको आफ्नै प्रशासन हामी त्यस गतिमा अगाडि बढेका छौँ र त्यसैले होला कि संघीय सरकारले हामी हराएर चाहिँ अहिले चाहिँ सागरनाथ वन हामी आफ्नो हातमा ल्याउँ। त्यस्ता दर्जनौं अहिले चाहिँ हाम्रो चाहिँ केसहरू रेडी छ जो चाहिँ हामी चाहिँ सम्मानित सर्वोच्च अदालतको जुन चाहिँ संवैधानिक बेन्चमा हामी चाहिँ अगाडि बढिराखेका छौँ। बेटी पढाओ बेटी बचाओ अभियान, लोक सेवा आयोग गठन, निजामती विधेयक तयार, 23 वटा कानून निर्माण, स्वच्छता अभियान लगायतका कामलाई सरकारले उपलब्धिका रूपमा लिएको छ। संघीय सरकारले कानून निर्माण तथा कर्मचारी व्यवस्थापनमा असहयोग गरेको सरकार आफू मातहतका कानून निर्माणमा भने अन्य प्रदेशका तुलनामा निकै पछाडि देखिएको छ। चालू आर्थिक वर्षको आधा समय बितिसक्दा पनि अहिलेसम्म 15.11% मात्र बजेट खर्च हुनुले कामको गति सन्तोषजनक नभएको पुष्टि गर्दछ। यता प्रमुख प्रतिपक्षी नेकपाका संसदीय दलका नेता रामचन्द्र मण्डल सरकारको कामले निराश बनाएको टिप्पणी गर्नुहुन्छ। गौरवका एउटै पनि योजना चाहिँ काम भएको छैन हैन। सरकारका बीचमा पनि असन्तुष्टि छन्। यानी मुख्यमन्त्री र अर्थमन्त्रीको बीचमा अन्तर्विरोध छ, त्यस्तै चाहिँ मन्त्री र मुख्यमन्त्रीको बीचमा अन्तर्विरोध छ। प्रतिपक्षी मात्र होइन, राजनीतिक विश्लेषकले पनि सरकारको कामबाट उत्साहित हुनुपर्ने अवस्था नभएको बताइरहेका छन्। सरकार ठिक ठाउँमा छैन। सरकारले फ्रस्ट्रेसन उत्पन्न गर्ने, संघीयता प्रति नै एउटा वितृष्णा उत्पन्न गर्ने काम गरेको छ। अर्कातिर नागरिक अपेक्षा पनि निराशातिर गइरहेको छ। प्रदेश सरकारले आफ्नो कामको आत्मसमीक्षा गरी कमजोरी सुधार्दै अघि बढ्नुपर्ने देखिन्छ। इमेज समाचारका लागि जनकपुर धामबाट नवीन सिंहको रिपोर्ट। कर्णाली प्रदेशले थुप्रै महत्वाकांक्षी योजना र कार्यक्रम ल्याए पनि अधिकांश अधुरै छन्। मन्त्री परिषदको पहिलो बैठकले गरेका निर्णय नै कार्यान्वयन हुन सकेका छैनन् भने सरकार गठन भएको 2 वर्ष बिते पनि अधिकांश योजना र कार्यक्रम अलपत्र हुँदा सत्तापक्ष र विपक्ष दुवैले प्रदेश सरकारको आलोचना गरेका छन्। कर्णाली प्रदेश सरकार गठन भएको 2 वर्ष पूरा भएको छ। छोटो समयमा राजधानीको नाम र स्थान टुङ्ग्याएर चर्चामा आएको प्रदेश सरकारले योजना तथा कार्यक्रम लागू गर्न नसक्दा भने आलोचित भएको छ। मन्त्री परिषदको पहिलो बैठकले कर्णालीको समृद्धिका लागि आदर्शलाई खडा गर्ने भन्दै विभिन्न 21 निर्णय गरेको थियो। पहिलो वर्षको नीति तथा कार्यक्रममा समेटिएका अधिकांश योजना कार्यान्वयन गर्न नसकेपछि दोस्रो वर्षमा हटाइएको छ। सरकारले अघि सारेका सुरुङ मार्ग, अन्तर प्रदेश जोड्ने सडक र विमानस्थल विस्तारका योजना कागजमै सीमित छन्। तर कर्णाली प्रदेश सरकारले भने 2 वर्ष कार्यकाल सफल भएको टिप्पणी गरेको छ। कर्णालीको विकास र समृद्धिका लागि प्रदेश र स्थानीय सरकारका बीच आपसी समन्वय सहकार्यका 21 बुँदा तय गरी कार्यान्वयनमा लगिएको छ। लोकप्रिय मानिएका अर्ग्यानिक प्रदेश घोषणा, दुर्गममा आवासीय विद्यालय, हरेक महिना मनाइने भनिएको श्रम दिवस, एक गाउँपालिका एक घरेलु उद्योग कार्यक्रम, बृहत नागरिक लगानी कोषको निर्माण, बहुउपयोग नीति निर्माण र बस्ती विकास कार्यक्रम जस्ता कार्यक्रम अधुरै छन्, जसले स्थानीयलाई सरकार आएको आभास हुन सकेको छैन। व्यवस्थापनको कुरा कता हो कता, यहाँ बनेको बस पार्क अलपत्रै छ, यहाँ बन्दै गरेको सिटी हल त्यसै अलपत्र छ। त्यसैले यिनका सबै काम कुरालाई नियमन गर्न सकेको स्थिति छैन। प्रदेश सरकारले अघि सारेका डिजिटल प्रदेश निर्माण, पर्यटन प्रहरीको गठन, छोरी बचत खाता र भौतिक पूर्वाधार सम्बन्धी काम प्रभावकारी नहुँदा सत्तारूढ सांसद समेत सरकारको कामप्रति रुष्ट छन्। जनअपेक्षा अनुसार एकदम व्यवस्थित ढङ्गले जुन हामी दुनियाँसँग प्रतिस्पर्धा गर्नको लागि हामी दगुर्नुपर्ने स्थिति जो छ, त्यो दगुरेको अवस्था त छैन।
तर फेरि पनि जे अवस्थाबाट हामी अगाडि बढ्नुपर्ने स्थिति थियो प्रदेशको त्योबाट हिँड्दाखेरि गति सुस्त भए पनि कामहरू अगाडि बढिराखेकै छन्। यता प्रदेश सरकार कर्मचारीलाई दोष दिँदै नीति तथा कार्यक्रम कार्यान्वयनमा उदासीन भएको प्रतिपक्षी काङ्ग्रेसको आरोप छ। आफन्त नजिकका मान्छेलाई कार्यक्रम दिने हैन, आम जनतालाई चाहिँ उनीहरूले वास्ता नगर्ने र अर्को चुनाव कसरी जित्न सकिन्छ भन्ने दृष्टिकोणले नै विकासको चाहिँ खाका कोर्न खोजिसकेपछि यसको प्रतिफल चाहिँ केही पनि देखिन आएन। बजेट कार्यान्वयनको अवस्था पनि सन्तोषजनक छैन। चालु आर्थिक वर्षका लागि 34 अर्ब 35 करोड 34 लाख रुपैयाँको बजेट ल्याएको सरकारले 6 महिना बिते पनि विकास खर्च 5% मात्रै गरेको छ। सरकारले कर्णाली प्रदेशको पञ्चवर्षीय आधारशिला तयार गर्न सक्नु, नागरिकको विपद बीमा कार्यक्रम, कर्णालीमा आउने कर्मचारीलाई विशेष भत्ता दिने व्यवस्था र कर्णाली पर्यटन बोर्ड गठन लगायतका कामलाई उपलब्धि मानेको छ। तथापि सरकारले नीति तथा कार्यक्रम कार्यान्वयनका लागि थुप्रै काम गर्न बाँकी छ। इमेज समाचारका लागि मानबहादुर ओली, सुर्खेत। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनमा संशोधन गर्न सरकारलाई आग्रह गरेको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगका अध्यक्ष युवराज सुवेदीले द्वन्द्वबाट पीडित पक्षको सहमतिमा मात्र आयोगले क्षमादान दिन सक्ने र क्षतिपूर्ति भराइदिन सक्ने गरी विद्यमान कानुनी व्यवस्था परिमार्जन गर्न सरकारसँग माग गरेको जानकारी दिनुभयो। अध्यक्ष सुवेदीले आयोगले द्वन्द्वकालीन घटनाका उजुरीहरूको प्रारम्भिक अनुसन्धान सुरु गर्ने बताउनुभयो। बेपत्ता आयोगले 65 वटा जिल्लामा अनुसन्धान सकेको बताउँदै उहाँले बाँकी 11 जिल्लामा पनि अनुसन्धान अधिकृत तोकेर अनुसन्धान थाल्न लागि जानकारी दिनुभयो। आयोगमा बाँकी रहेका 2506 वटा उजुरीको पनि फाइल खोलेर अनुसन्धान थाल्ने अध्यक्ष सुवेदीले जानकारी दिनुभयो। हामीले 2506 वटै अब केसेसहरू हामीले ओपन गरिसकेको छ। यो कुरो यहाँले भन्नुभयो र ती केसेसहरूको चाहिँ के भनेदेखि अब हामीले अनुसन्धान अधिकृतहरू क्रमशः गठन गरिसकेका छौँ र रोल्पा जिल्लामा चाहिँ के भने 4 वटा चाहिँ कमिटीहरू गठन गरेर अब हामी त्यहाँ चाहिँ छानबिनको लागि केही समयपछि नै हामी गइसक्छौँ। उहाँले विद्यमान कानुनमा संशोधन आवश्यक भए पनि यही कानुनमा रहेर पनि धेरै काम गर्न सकिने बताउनुभयो। अध्यक्ष सुवेदीले अहिले भएका स्रोत साधन र जनशक्तिले पनि काम गर्न सकिने बताउनुभयो। धेरै हदसम्म हाम्रो काम गर्न सक्छौँ। केही कुराहरू हामीले चाहिँ मिसिङ छ, त्यो कुराहरू त्यो मिसिङ भए पनि एड्रेस गरिदिनु पर्यो भनेर हाम्रो आएको तर्फबाट हामीले कानुन संशोधनका लागि पठाएको छ। अध्यक्ष सुवेदीले बेपत्ता भनेर आयोगमा उजुरी परेका केही व्यक्तिहरू सम्पर्कमा आएको भन्दै ती व्यक्तिहरूको सूची केही दिनमा सार्वजनिक गरिने बताउनुभयो। उहाँले द्वन्द्वकालमा बेपत्ता भएकै कारणले कसैको सम्पत्ति हस्तान्तरण रोकिएको भए आयोगमा सम्पर्क गर्न पनि आह्वान गर्नुभयो। अब आर्थिक समाचार। चीनमा कोरोना भाइरस संक्रमणका कारण चीन मात्र नभई विश्व अर्थतन्त्रमै ठूलो प्रभाव पर्ने अर्थविदहरूले औँल्याउँदै आएका छन्। विश्वको दोस्रो ठूलो अर्थतन्त्र रहेको चीनमा कोरोना भाइरसको संक्रमणले विश्वकै चीनमा रहेका ठूला उद्योगहरू बन्द भएका छन्। चीनलाई त यसबाट व्यापार युद्ध बराबरै क्षति हुने बेलायती पत्रिका द डेली टेलिग्राफले उल्लेख गरेको छ। एक हप्तामै चीनलाई 26 अर्ब डलर नोक्सान पुगेको उसले जनाएको छ। चीनको कुल गारस्थ उत्पादनमा उल्लेख्य प्रभाव पारेको बीबीसीले उल्लेख गरेको छ। चीनमा विश्वका नामी ब्रान्डका मोटर, इलेक्ट्रोनिक्स वस्तु, कम्प्युटर बढी उत्पादन गरिन्छन्। तर कोरोना भाइरसको प्रभावसँगै हाल यी उद्योगहरू बन्द भएका कारण औद्योगिक क्षेत्रमा मन्दी आएको हो। नेपालका अधिकांश ठूला आयोजनामा चिनिया कामदार तथा ठेकदार छन्। तर नयाँ वर्ष मनाउन गएका चिनिया कोरोना भाइरसको प्रभावपछि नेपाल फर्कन नसकेपछि आयोजना समेत प्रभावित भएका छन्। आयातमुखी अर्थतन्त्र भएको नेपालको पछिल्लो समय चीनतर्फ निर्यातमा पनि केही सुधार हुँदै आएको थियो। आयात समेत रोकिँदा नेपालको अर्थतन्त्रमा समेत प्रभाव पर्न सक्ने बताउनुहुन्छ पूर्व ब्याङ्कर एवं वित्त विश्लेषक अनलराज भट्टराई। हाम्रो छिमेकी मुलुकमै असर परेको हुनाले छिमेकी मुलुकबाट हाम्रो ठुलो भनौँ न एउटा भारत पछिको दोस्रो मुलुक हो जहाँबाट हामीले धेरै आयात गर्छौँ सामानहरू
अब त्यहाँको भनौँ एक किसिमले त्यहाँ नै प्रब्लम आउँदाखेरि त्यहाँबाट चाइनाबाट हुने जुन किसिमको व्यापारमा मन्दी अलिकति आउन सक्ने सम्भावना छ। त्यसबाहेक पनि हामी कहाँ आउने विदेशी टुरिस्ट फ्लोहरू मा समस्या आउन सक्छ। यो नेपालमा मात्रै होइन, सम्पूर्ण मूल अहिले भनेर संसारभरि नै कस्तो देखिया छ भने त्यो भाइरसको कारणले गर्दाखेरि अलिकति त्रासको वातावरण छ। अब विभिन्न सेक्टरमा असर पर्न सक्छ। नेपालमा प्रत्यक्ष रूपले यो वर्ष लगानी हामीले चाहिँ नि भिजिट नेपाल 2020 भनेको अवस्थामा त्यसको लागि पनि नकारात्मक असर पर्नु सक्छ र त्यो पर्नु भनेको टुरिज्म सेक्टर, हाम्रो चाहिँ नि रिटेल हाम्रो यो हस्पिटालिटी सेक्टरमा चाहिँ असर पर्न सक्छ। त्यसबाहेक अरू पनि क्षेत्रहरूमा चाहिँ प्रभाव पार्न सक्छ। पछिल्लो समय नेपाल चीन नाका बन्द छन्, उडान बन्द छ। यसले चीनिया पर्यटक नेपाल आउने क्रम रोकिएपछि पर्यटन क्षेत्रमा समेत प्रभाव पर्न सक्ने विज्ञहरूले बताउँदै आएका छन्। यसले नेपाल भ्रमण वर्ष 2020लाई समेत प्रभाव पार्न सक्ने भएकोले वैकल्पिक मुलुकहरूबाट पर्यटक ल्याउने बारे पहल कदमी चाल्न सरकारवालाहरूले सुझाउँदै आएका छन्। ऊर्जा मन्त्री वर्षमान पुनले बुढी गण्डकी जलविद्युत आयोजनामा मुआब्जा विवाद नरहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै मन्त्री पुनले डुबानमा पर्ने क्षेत्रको मुआब्जा निर्धारण भइसकेको र प्रभावितहरूले मुआब्जा लिने काम अन्तिम चरणमा पुगेको भन्दै विवाद नरहेको दावी गर्नुभएको हो। मन्त्री पुनले नेपाल विद्युत प्राधिकरणले देशभरका 4 लाख काठका पोलहरू विस्थापित गर्ने योजना रहेको जानकारी दिनुभयो। उहाँले नेपाल विद्युत प्राधिकरणका 3 लाख र सामुदायिक जलविद्युत आयोजनाका 1 लाख गरी 4 लाख काठका पोलहरू विस्थापन गर्ने सरकारको योजना रहेको बताउनुभयो। मन्त्री पुनले भूमिगत प्रसारण लाइनबाट विद्युत वितरणको काम काठमाडौँबाट सुरु गरिएको भन्दै सन् 2021 सम्ममा काठमाडौँमा विद्युत वितरण भूमिगत बनाइसक्ने र त्यसपछि बिस्तारै अन्य शहरमा सुरु गर्ने जानकारी दिनुभयो। मन्त्री पुनले चालु आर्थिक वर्षमा 1000 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिने जानकारी दिँदै आउने बर्खा सिजनमा 3 देखि 400 मेगावाट विद्युत निर्यात गर्ने योजना रहेको समेत जानकारी दिनुभयो। संघीय संसदको जारी 5औं अधिवेशनमा मंगलबारको बैठकबाट प्रश्नोत्तर कार्यक्रम सुरु भएको छ। प्रश्नोत्तर कार्यक्रममा सांसदहरूले मन्त्रालयगत विषयमा प्रश्नहरू सोध्ने र सम्बन्धित मन्त्रालयका मन्त्रीले जवाफ दिनेछन्। सिन्धुली जिल्लाको बीपी मध्यपहाडी र मदन भण्डारी राजमार्गलाई लक्षित गरेर होटल तथा रिसोर्ट खोल्नेको संख्या बढ्न थालेको छ। नेपाल भ्रमण वर्ष 2020लाई समेत मध्यनजर गरी जिल्लामा घुम्न आउनेको संख्या थपिएपछि होटल रिसोर्टको संख्या समेत बढ्न थालेको हो। सिन्धुलीको नेपालथोक, दुम्जा, रातमाटा, खुरकोट, चियाबारी, सिन्धुली माडी र भिमान लगायतका स्थानहरूमा 200 भन्दा बढीको संख्यामा होटल तथा रिसोर्टहरू सञ्चालनमा छन्। जिल्लामा होटल रिसोर्टबाट दैनिक 11 लाख बढीको आमदानी हुने तथ्याङ्कले देखाएको छ। सिन्धुलीको सिन्धुलीगढी, कमलामाई स्थान, पञ्चकन्या पोखरी, लङ्गु बाबा, जुनार सुपर जोन क्षेत्रको अवलोकन गर्न आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्। उपराष्ट्रपति नन्दबहादुर पुनले कर्णाली प्रदेशले समृद्ध नेपाल निर्माणको अभियानमा अर्ग्यानिक कृषि पद्धतिलाई विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। वीरेन्द्रनगर सुर्खेतमा रहेको नेपाल राष्ट्रिय चन्द्रगङ्गा माध्यमिक विद्यालयमा प्रथम कर्णाली अर्ग्यानिक कृषि सम्मेलनको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले प्रदेशको मुख्य आय स्रोतका रूपमा अर्ग्यानिक कृषि उत्पादन गर्ने समय आएको बताउनु भएको हो। विद्यालयको अर्ग्यानिक कृषि फार्ममा उन्नत जातको आँप र फर्सीको बिरुवा रोपेर उहाँले प्रदेश सरकारको अर्ग्यानिक कृषि प्रदेश बनाउने अभियानको समेत सुरुवात गर्नुभयो। उपराष्ट्रपति पुनले कर्णाली प्रदेशले अर्ग्यानिक कृषि उत्पादनमा क्रान्ति नै गर्नुपर्ने बताउनुभयो। कर्णालीलाई अर्ग्यानिक प्रदेश निर्माणमा आफूले जस्तोसुकै पहल गर्ने दावी पनि उहाँले गर्नुभयो। कर्णाली प्रदेश सरकारको पहिलो बैठकले प्रदेशलाई अर्ग्यानिक प्रदेश निर्माण गर्ने घोषणा गरेको 2 वर्षपछि विद्यालयमा आइएससी अध्ययन गर्ने विद्यार्थीलाई पढ्दै सिक्दै ज्ञान बढाउने उद्देश्यले कार्यक्रम सञ्चालन गरेको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले बताउनुभयो। सुनको मूल्य पुनः नयाँ उचाइमा पुगेको छ। स्थानीय बजारमा छापावाल सुनको मूल्य तोलामा 76,700 पुग्यो। अन्तर्राष्ट्रिय बजार पछ्याउँदै मंगलबार स्थानीय बजारमा छापावाल सुनको मूल्य तोलामा 200 ले बढेर 76,700 मा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो हालसम्मकै उच्च मूल्य हो। अघिल्लो दिन 76,500 मा स्थिर रहेको थियो। पछिल्लो समय उकालो लाग्दै आएको सुनको मूल्य चीनमा देखिएको कोरोना भाइरसको फैलदो संक्रमणका कारण थप उकालो लाग्दै गएको विश्लेषण गरिएको छ। यस दिन चाँदीको भाव भने 890 मा स्थिर रह्यो। मंगलबार साँझसम्म अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1590 हाराहारीमा कारोबार भइरहेको थियो। अघिल्लो दिन उच्च दरले बढेको शेयर बजार मंगलबार केही सम्हालियो। उतार चढाव बीच बजार परिसूचक नेप्से करिब 2 अङ्कले सकारात्मक रही 1400 अङ्क कायम भएर थामियो। कारोबार उच्च नै 2 अर्ब माथि रह्यो। यस दिन उत्पादनमूलक, विकास बैंक, वाणिज्य बैंक, व्यापार र सामूहिक लगानीको सकारात्मक रहेसँगै अरू बाँकी समूह ओह्रालो लाग्दा पनि नेप्से सम्हालिएको हो। यस दिन निर्जीवन बीमा र विकास बैंक समूह दोहोरो अङ्कले सकारात्मक रहँदा अरू सामान्य अङ्कले हरियो रहेका हुन्। यस दिन जीवन बीमा समूह सबैभन्दा उच्च 45 अङ्कले ओह्रालो लाग्यो। होटल समूह पनि 33 अङ्कले ओर्ल्यो। यस दिन नेपाल स्टक एक्सचेन्जमा 181 कम्पनीको 54,68,000 किता शेयर 2 अर्ब 13 करोड बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ।